फेरि पनि आज तपाईहरुको साथमा नेक्स्ट भिडियो र आज रहेको छ रामेछाप जिल्लाको चाहिँ फुल्लासी पोखरीदेखि अलिकति तल रहेको नरबारी भन्ने ठाउँदेखि अलिकति भित्र रहेको हामी जंगलको भ्यूहरूलाई देखाउन गइरहेको छु गाइस र कस्तो लाग्छ तपाईहरुलाई कमेन्ट या सब्स्क्राइब गर्नु होला र भ्यूअर चाहिँ एकदम खतरनाक गाइस न्यू गाइस यो नरबारी नजिकै रहेको एउटा जंगलको भ्यू र खतरा छ गाइस र यहाँबाट हामी त्यो अलि बादल लागिरहेछ नत्र भनि यहाँनिर हामी चाहिँ नजिकै देख्न सक्छौँ हिमाल र यहाँनिर हेर्नु टिकटक बनाउने ठाउँहरू एकदम बबाल रहेछ यस्तो खतरा ठाउँ रहेछ गाइस र चाहिँ जङ्गलै जङ्गल है अनि यो उकालो बाटो छ होइन अनि यो डाँडा चौरीहरू उताउता देख्छौँ भने सबै जङ्गलै जङ्गल छ नि गाइस यहाँनिर समथिङ 1 किलोमिटरदेखि 1.5 किलोमिटरको बाटोमा चाहिँ हामी जङ्गलै जङ्गल देख्न सक्छौँ र बिचमा यस्तो चौरीहरू पनि छ अनि यहाँनिर चाहिँ वनभोज पनि खान्छ क्या गाइस तलनिर चाहिँ अलिक टप्पो जस्तो देखिन्छ अनि यो भिड रहेछ गाइस अनि यो उकालो क्या दामी रहेछ ओ माई गड यार माम फाका म त फर्स्ट टाइम आएको तर पनि मलाई लास्टै दामी लागिरहेछ गाइस र तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र तपाईँहरू रामेछापको नजिकै हुनुहुन्छ भने फुलासी पोखरीको नजिकै हुनुहुन्छ भने आउनु होला गाइस यस्तो ठाउँ छ जहाँ चाहिँ तपाईँहरूले टिकटक बनाएर चाहिँ यहाँनिर चाहिँ घुमेर चाहिँ तपाईँहरूले मजा लिन सक्नुहुन्छ गाइस है अनि हाम्रो साथमा छ हाम्रो नुब्रा गाइस अनि यो नुब्रा पनि हाँसिरहेको छ गाइस यो चाहिँ आज फोटो खिच्न नपाएर अघि मेरो मोबाइल नदिएर यो रिसाइरहेको छ गाइस अनि गाइस तपाईँहरू आउनु होला यहाँनिर टिकटक बनाउनुको लागि एकदम खतरा ठाउँ छ क्या यहाँनिर चाहिँ समथिङ 1.5 किलोमिटरदेखि 2 किलोमिटर होला है नुब्रा लगभग 2 किलोमिटर होला यहाँ चाहिँ खतरा ठाउँ छ होइन नुब्रा चाहिँ अलिक धेरै लजाउँछ क्या गाइस धेर ओ माई गड छ नि यार यो तलसम्म यस्तो दामी छ क्या तपाईँहरू त्यो त्यस्तो क्या ओ माई गडै छ नि यार गाइज खतरा ओ माई गड छ माथिनिर चाहिँ एउटा अघि हामी झर्दाखेरिमा देखिरहेको छु गाइज मैले त्यहाँनिर चाहिँ एउटा कुरा छ भलिबल ग्राउन्ड चाहिँ जहाँ चाहिँ भलिबल खेलिरहेको छ गाइज अब गएर हामी चाहिँ भलिबल खेल्छौँ र अब चाहिँ हामी यहाँबाट यो जङ्गलबाट चाहिँ निस्किँदैछौँ गाइज र यहाँनिर चाहिँ एकदमै खतरा ठाउँ रहेछ है र अब हामी जाँदैछौँ यहाँ अलिकति अगाडि माथि मात्रै एउटा भलिबल खेल्ने ग्राउन्ड रहेछ हामी चाहिँ भलिबल खेल्न लागिरहेको छौँ गाइज अब हामी गएर भाइहरूसँग भलिबल खेल्छौँ भाइहरू या दाइहरू को हुनुहुन्छ अलिकति भाइ भनिहाले त्यही पनि को हुनुहुन्छ अब हामी भलिबल खेल्छौँ गाइस र यही नै हो गाइस यो नुब्रा पनि आउँदैछ है अनि यो अब हामी चाहिँ भलिबल खेल्न जान लागिरहेको छौँ गाइस कस्तो लाग्छ है अनि यहाँ माथि एउटा पोखरी पनि सकेर सानो अघि हामी गर्दाखेरि थोरै देख्दै थियौँ मैले ओ माई गड छ यार भलिबल खेल्ने ठाउँ आइपुग्नु लाग्यौँ हामी चाहिँ है सो गाइस कस्तो लाग्छ है ओ माई गर्दै छ यार टिकटक बनाउनुको लागि हल्का भलियो खतरा ठाउँ छ र यही नै रहेछ पोखरी गाइस अघि हामी हल्का देखिरहेको थिएँ मैले होइन र यहाँनिर चाहिँ भलिबल खेल्छ अलिकति माथि हो त्यहाँ 2-4 जना भलिबल खेलिरहेको छ म पनि भलिबल खेल्न जाँदैछु गाइस हामी पनि भलिबल खेल्दैछु एउटा आउँदैछ पछाडि आउँदैछ त पारि खतरा हिउँ खसेको थियो कि गाइस तर अहिले चाहिँ देखिँदैन कि बादल लागिरहेको छ र हामी एकदमै भलिबल खेल्ने ठाउँमा आइपुग्यौँ है त्यतिखेर चाहिँ भलिबल खेल्ने ठाउँमा र यो चाहिँ नरबारीको एउटा जङ्गल छेउमा रहेको भ्यू गाइस र भलिबल खेल्नको लागि ल गोरु पनि आइरहेको छ गाइस यार खतरा भलिबल खेल्न लागिरहेको छ हामी पनि ओ माई गड ओ गोरुले त हान्छ कि यार भलिबल खेल्न पाइन्छ नि होइन ब्रोहरू ल यार भलिबल त्यहाँ पनि भलिबल खेल्दो रहेछ खासै खेल्न त आउँदैन त्यही पनि खेल्ने हो र अहिले चाहिँ हामी भलिबल खेलेर आयो र हाम्रो सानो सानो भाइहरूले चाहिँ हामीलाई धोपिहाल्ने क्या हामी चाहिँ ठुल्ठुलो सबैजना हाइट हो उता यता हामी सबै
सबैजना हामीलाई चाहिँ धुप्पी हान्यो है, रात परिसक्यो गाइस, र हामी चाहिँ अब घर जाँदैछौँ सबैजना गाइसहरू। पत्ला खेल्दो रहेछ भाइहरू, सानो सानो भए पनि धुप्पी हान्यो। हाम्रो 250 रुपियाँ 215 रुपियाँ चाहिँ हामीले चढाइसक्यौँ र भाइहरूले चाहिँ पैसा मारेर हामी घरतिर लगाइसक्यौँ गाइस। ओके लेट्स मुभ। Thanks for watching. Bye. Amen. Subscribe.